तपाईँ अहिले एनसीसी UK द्वारा सञ्चालित उपहार टेलिभिजन हेर्दै हुनुहुन्छ। स्वागत छ, म कुमार सिंह विष्ट आजको यो उपहार टकको 9औं श्रृङ्खलामा उपस्थित भएको छु। दर्शकबिन, तपाईँलाई थाहा छ यतिखेर कोरोना भाइरसको संक्रमणले संसार आक्रान्त बनेको छ। WHO को पछिल्लो डेटा अनुसार कोरोना भाइरसको संक्रमणले विश्वभरबाट 2 लाखभन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ। लाखौं मानिसहरू संक्रमित भएका छन्। यस्तो अवस्थामा कतिपय मानिसहरू यो संक्रमणको पोजिटिभ देखा परिसके पछाडि उपचार गरिसकेपछि निको भएर घर फर्किएका थुप्रै त्यस्ता उदाहरणहरू छन्। आज हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ जो बेलायतमा हुनुहुन्छ। बेलायत स्थित एलोहिम नेपाली चर्चकी सदस्य हुनुहुन्छ। उहाँ आफ्नो परिवारको साथमा बेलायतमा बस्दै आउनु भएको छ। आज हामी तिनी व्यक्तित्व, उहाँको नाम हो सृजना राई। उहाँले कोभिड-19 जितेर उहाँ केही समय अगाडि घर फर्किनु भएको छ र आज हामी यही विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस्, तिनै सृजना राई जो बेलायतमा हुनुहुन्छ, जसले कोरोना भाइरसको संक्रमणलाई पराजय गरेर त्यसमाथि विजय प्राप्त गरेर उहाँ परिवारको साथमा अहिले बेलायतमा बस्दै आउनु भएको छ। आउनुहोस्, हामी उहाँसँग कुराकानी गर्छौँ। सृजना राईजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद अनि जय मसीह तपाईलाई। तपाईले कोभिड-19 जित्नुभयो। केही घण्टा तपाईँ अस्पतालमा बसेर र तपाईको उपचार भएर तपाईँ डिस्चार्ज भएर अहिले घरमा फर्किनु भएको छ। तपाईलाई सर्वप्रथम बधाई छ। धन्यवाद है। अब भन्नुस्, तपाईलाई पहिलो पटक कहिले कसरी थाहा भयो कोरोना भाइरसको संक्रमण ममा भएको छ भन्ने कुरा? तपाईले आफूले कतिखेर त्यो फिल गर्नुभयो? तत्पश्चात तपाई अस्पतालमा पुग्नु भयो उपचारको लागि? दाइ, यो चाहिँ कस्तो हो भने नि, अनि मलाई एक्ज्याक्टली त्यो कोभिडै भएको भनेर त मैले त त्यस्तो त मैले त सोचेकै थिएन, मलाई त्यस्तो लागेको पनि थिएन। तर पनि अब डे बाई डे मेरो सिम्पटम्सहरू चाहिँ त्यो कोभिड पेसेन्टमा हुनुपर्ने त्यो जुन सिम्पटम्सहरू चाहिँ ममा चाहिँ जस्ट देखा परिरहेको थियो होइन। अनि त्यसरी नै अनि मलाई चाहिँ दिन प्रतिदिन गाह्रोहरू भइरहेको थियो। मलाई चाहिँ अब त्यो भमिटिङहरू हुने, डायरियाहरू हुने, अनि सासमा चाहिँ एकदम गाह्रो भइरहेको थियो। त्यसरी चाहिँ मैले चाहिँ भएको कारणले गर्दा एक दिन चाहिँ मेरो साथीले चाहिँ मलाई चाहिँ त्यही क्रममा चाहिँ उसले मलाई फोन गरेर भनिरहेको थियो, जस हामी चाहिँ एनएचएस स्टाफ भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ उनीहरूले चाहिँ त्यो टेस्ट चाहिँ गरिदिने भन्ने कुराहरू चाहिँ गरेको थियो र चाहिँ मैले चाहिँ मलाई धेरै नै गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अकुपेसनल हेल्थमा फोन गरेर चाहिँ अनि उहाँहरूले चाहिँ मलाई नर्स चाहिँ मेरो घरमै पठाइदिनु भएको थियो। अनि त्यहाँदेखि चाहिँ टेस्ट गरेपछि चाहिँ अनि 2 दिन पछाडि चाहिँ मलाई चाहिँ पोजिटिभ भनेर चाहिँ त्यो रिजल्ट आएपछि चाहिँ मैले त्यसरी चाहिँ थाहा भएको हो। नत्र भने चाहिँ मैले सोचेकै थिइनँ कि मलाई चाहिँ कोभिड लागेकै थियो भनेर मैले त्यस्तो विश्वासै गरेको थिइनँ। सुरुमा त्यो खालको सिम्पटम तपाईलाई कति दिनसम्म देखियो? सुरुमा के भएको थियो? सुरुमा चाहिँ दाइ मलाई ज्वरोहरू आएको थियो। अनि झन् जति प्यारासिटामोलहरू खाँदा पनि ठिक नहुने, झन् धेरै सबै जिउहरू दुख्न थाल्ने। अनि त्यस पछाडि चाहिँ खानाहरू नै छोड्यो है। अनि त्यस पछाडि चाहिँ त्यही खाना खाने बित्तिकै त नाक थुनेर खानाहरू खानुपर्ने। अनि त्यति बेला चाहिँ भमिटिङहरू भइदिने, डायरियाहरू भइदिने, हौ त्यस्तो खालको सिम्टम्सहरू चाहिँ आइरहेको छ दाइ। अनि जब तपाईँ अस्पतालमा पुग्नुभयो, तपाईँको भनौँ न तपाईँको उपचारको लागि नर्स नै घरमा आइपुग्नु भयो भनेर भन्नुभयो। जब त्यो संक्रमण भएको थाहा गरिसके पछाडि तपाईलाई त्यो पुष्टि भइसके पछाडि, कोरोना भाइरसको संक्रमण पुष्टि भइसके पछाडि तपाईलाई कस्तो अनुभूति भयो? तपाईले के सोच्नु भयो त्यतिखेर? दाइ, मैले त्यस्तो केही पनि सोचिनँ, किनभने मैले चाहिँ परमेश्वरसँग चाहिँ यही अगुवाई मागिरहेको थिएँ। मेरो जस्तो मेरो रिजल्ट आए पनि, पोजिटिभ होस् नेगेटिभ होस्, जे रिजल्ट आए पनि प्रभु मलाई त्यो सहने शक्ति चाहिँ तपाईँले दिनुभएको होस् भनेर मैले चाहिँ त्यही प्रार्थनाहरू गरिरहेको थिएँ। र जब मेरो चाहिँ टेक्स्टमा आयो कि तिमीलाई चाहिँ पोजिटिभ भएको छ भने, अनि त्यस पछाडि चाहिँ एकछिन चाहिँ जस मैले त्यो हेरेर जस छक्क परेँ। तर मलाई त्यस्तो केही पनि भएन। अनि कता चाहिँ डर लाग्यो, तर पनि धैर्य जस्तो चाहिँ म चाहिँ जस एकदम कुलै थिएँ भनौँ न। त्यो कुराहरूमा चाहिँ निर्धक्क थियो कि परमेश्वरले मलाई जे भए पनि उहाँले चाहिँ मलाई उहाँले साथ दिनुहुन्छ भन्ने त्यो विश्वास चाहिँ ममा थियो। उहाँले बचाउनुहुन्छ भन्ने कुराको विश्वास तपाईँमा थियो? हजुर, एकदम धेरै विश्वास जब कोभिडको पोजिटिभ रिजल्ट आइसके पछाडि तपाईँमा भनौँ अलिकता शरीरमा अनइजी भएको त्यस्तो केही भयो पछि? हजुर दाइ, त्यो त एकदमै भइरहेको थियो मलाई होइन। किनभने एकदम दिनदिनै त्यो चाहिँ आफूलाई चाहिँ झन् त्यो दुखाइहरू चाहिँ झन् धेरै भइरहेको थियो, स्पेसली ब्रिदिङमा। अनि डायरियाहरू एकछिन खाने बित्तिकै डायरिया भइदिइहाल्ने होइन। त्यो चाहिँ एकदमै गाह्रो भइरहेको थियो। त्यो बेलामा चाहिँ जस्ट प्रार्थनाहरू गरिरहेको थियौँ हामीले। अनि मेरो बाबाहरूले पनि जस्तो प्रार्थनाको विषयहरू चाहिँ उहाँको साथीहरूलाई चाहिँ होइन, अनि त्यो चाहिँ अनि क्रिसको छोराहरूलाई चाहिँ छोराछोरीहरूलाई चाहिँ उहाँहरूले चाहिँ प्रार्थना चाहिँ गर्नु लगाइराख्नु भएको थियो। अनि तर पनि मलाई चाहिँ
अझै पनि त्यस्तो चङ्गाइ चाहिँ केही पनि भएको थिएन त्यो बेलासम्म पनि होइन। अनि बाबाले चाहिँ मलाई यति भन्नुभएको थियो, मेरो एउटा साथी र मेरो बाबाले चाहिँ भन्नुभएको थियो मलाई, तिमीले चाहिँ पश्चाताप गरेर प्रार्थना गर्नुपर्छ। अनि त्यही कुरा चाहिँ जस मैले परमेश्वरसँग चाहिँ मैले अनि पश्चाताप गरिरहेको थिएँ। मैले मेरो जति पनि मेरो भुल अथवा पापहरू मैले जति पनि मैले जानी अनजानीमा गरेको थिएँ, मैले चाहिँ सम्झी त्यो चाहिँ परमेश्वरसँग चाहिँ मैले चाहिँ क्षमा मागिरहेको थिएँ। अनि मैले चाहिँ यही कुराहरू मैले चाहिँ फिल गरिरहेको थिएँ कि जब हामीले चाहिँ परमेश्वरमा चाहिँ हामीले चाहिँ हाम्रो चूर्ण हृदयले हाम्रो पश्चाताप हामीले गरेर उहाँसँग हामीले क्षमा माग्छौँ भने चाहिँ परमेश्वरले हामीलाई चाहिँ क्षमा दिनु हुँदो रहेछ भन्ने त्यो कुराहरू मैले एकदम फिल गरिरहेको थिएँ होइन। अनि त्यही बेलामा चाहिँ मलाई यो खालको पनि मलाई आवाज भइरहेको थियो कि त्यो एउटा जुन परमेश्वरसँग हामी जाने त्यो जुन स्ट्यान्डर्डसँग चाहिँ हामी पुगेको हुँदैनौँ होइन, त्यो बेलासँग पुगेको हुँदैनौँ। परमेश्वरले चाहिँ हामीलाई त्यो चान्स दिनु हुँदो रहेछ ताकि हामीमा जति पनि नराम्रो बानीहरू छ त्यो कुराहरू चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ छोडेर चाहिँ हामी चाहिँ एउटा परमेश्वरको योग्य जस अहिले आएर चाहिँ मैले यही फिल गरिरहेको छु कि परमेश्वरले मलाई चाहिँ नयाँ जीवन दिनुभएको छ। अनि अब आएर चाहिँ होइन परमेश्वरले चाहिँ मलाई यसरी चाहिँ त्यो मृत्युको मुखबाट चाहिँ मलाई चाहिँ निकाल्नु भएपछि चाहिँ मैले यही वाचा गरेको छु, मैले यही करार गरेको छु परमेश्वरसँग कि अब उपरान्त चाहिँ मैले जे गर्दछु म पहिला जब म बिरामीभन्दा अगाडि म जुन सृजना थिएँ त्यो सृजना चाहिँ अब मैले अलरेडी उसलाई चाहिँ मैले छोडेर चाहिँ म चाहिँ अहिले नयाँ सृजना बनेर चाहिँ परमेश्वरको अब जति पनि मैले गर्दैछु मेरो जीवनमा जे जति हुनेछ त्यो चाहिँ म परमेश्वरको काममा नै अनि परमेश्वरको लागि नै म चाहिँ सबै कुराहरू गर्नेछु भन्ने मैले त्यो करार परमेश्वरसँग गरेको छु। आमेन आमेन। धेरै असल कुरा। अनि सृजनाजी मलाई थाहा छ तपाईँ अब त्यो अवस्थाबाट आउनुभयो, तपाईँलाई अहिले हामीसँग अन्तर्वार्ता गर्न पनि निकै गाह्रो भइराख्या महसुस मैले गरिराखेको छु। फिलिपी 4:13ले भन्छ जसले मलाई शक्ति दिनुहुन्छ उहाँमाथि म सकथोक गर्न सक्छु। यसकारण हामीसँग परमेश्वर हुनुहुन्छ, तपाईँसँग परमेश्वर हुनुहुन्छ अनि तपाईँमा परमेश्वरले त्यो शक्ति हालिदिनु भएको छ। यसकारण तपाईँ बोल्न सक्नुहुन्छ, तपाईँ अब जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। थुप्रै तपाईँको जीवनबाट परमेश्वरले अझै महान काम गर्नुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। तपाईँलाई यो उत्साह दिन चाहन्छु। अनि यसै क्रममा तपाईँ चाहिँ अस्पतालमा जब तपाईँलाई घरमा आएर नर्सले जुन खालको ट्रिटमेन्ट गरिसके पछाडि तपाईँमा कोभिड पोजिटिभ देखा पर्यो, त्यस पछाडि तपाईँ अस्पताल कति समय बस्नुभयो? म चाहिँ त्योभन्दा अगाडि नै चाहिँ हस्पिटल चाहिँ गएको थिएँ खास गरी, किनभने मलाई सासमा एकदम गाह्रो भइरहेको थियो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ हस्पिटल गएको थिएँ। अनि त्यहाँ गइसके पछाडि चाहिँ डक्टरले चाहिँ मेरो ब्लड चेकअपहरू गर्नुभयो, एक्सरेहरू गर्नुभयो, इसिजीहरू लिनुभयो। अनि जब रिजल्ट आयो सबै कुराहरू नर्मल थियो। अनि नर्मल भएको कारणले गर्दाखेरि चाहिँ डक्टरले चाहिँ मलाई चाहिँ डिस्चार्ज दिने भन्नुभयो। अनि उहाँले चाहिँ एन्टिबायोटिक दिएर चाहिँ मलाई पठाउनु भएको थियो। त्यो दिन तपाईँ हस्पिटलाइज हुनु परेन अथवा त्यो दिन बस्नु परेन? म जस्ट एक दिन गएको त्यस्तै 2-3 घण्टामा मलाई डिस्चार्ज गरिदियो। तपाईँको कोभिडको लागि नि टेस्ट भएको थियो त्यतिखेर? कोभिड त्यस पछाडि चाहिँ भएको? त्यस पछाडि होइन, त्यतिखेर जब डक्टरले तपाईँलाई जुन अघि तपाईँले भन्नुभयो इसिजी गर्यो, ब्लड चेक कल्चर भयो तपाईँको भनेर भन्नुभयो नि, त्यतिखेर चाहिँ कोरोना भाइरसको सङ्क्रमण हो कि होइन भनेर परीक्षण भएको थियो त्यतिखेर? त्यो चाहिँ होइन, जस्ट ब्लडमा चाहिँ केही छ कि भनेर उनीहरूले गरेको हो। सबै कुराहरू क्लियर थियो। तर त्यतिखेर चेक हुँदाखेरि भाइरसको सङ्क्रमण केही पनि देखिएन होइन? त्यस्तो देखिएन। त्यो चाहिँ त्यसको लागि चाहिँ एउटा त्यो स्वाब भन्ने हुन्छ, त्यही गर्नुपर्ने हुन्छ। त्यसले मात्रै पुष्टि हुन्छ कि उसलाई चाहिँ अब पोजिटिभ छ कि नेगेटिभ छ भनेर। त्यो ब्लड र त्यो एक्सरेहरूले चाहिँ त्यो चाहिँ एकदम वर्स्ट केस भइसकेपछि उनीहरूलाई चाहिँ त्यो थाहा हुँदो रहेछ। नत्र भने चाहिँ त्यो सुरुको स्टेजतिर चाहिँ थाहा हुँदैन रहेछ। त्यही भएर स्वाब भन्ने त्यो टेस्ट हुन्छ, त्यो चाहिँ गर्नै पर्ने हुन्छ। त्यस पछाडि मात्रै पुष्टि हुन्छ उसलाई भएको हो कि होइन भनेर चाहिँ। त्यतिखेर स्वाब परीक्षण भएको भएन तपाईँको? चेक भएको भएन? त्यतिखेर भएन। अनि कतिखेर त्यस पश्चात तपाईँ घर फर्किनुभयो? घर फर्केको कति दिन पछाडि फेरि तपाईँलाई गाह्रो भइसके पछाडि पुनः तपाईँ अस्पताल जानुभयो? यो बताइदिनुहोस्। म घर फर्केपछि म जानु परेन, किनभने मलाई चाहिँ भित्रबाट नै एउटा अगुवाई भइरहेको थियो कि मेरो चर्चको एकजना एल्डर हुनुहुन्छ, उहाँको नाम चन्द्र राई, अनि मेरो बाबा, दुईजना मध्येमा चाहिँ मलाई आएर प्रार्थना गरिदिनु भयो भने म चाहिँ चङ्गाई हुन्छु भन्ने त्यो चाहिँ मलाई धेरैचोटि मेरो माइन्डमा चाहिँ आइरहेको थियो। अनि त्यही अगुवाई भइरहेको थियो। अनि त्यो बेलामा जस मैले मेरो एल्डरलाई त मैले बोलाउन सकिनँ, किनभने अब मलाई त्यो सबै
लक्षणहरू देखिरहेको थियो नि त। अनि मैले उहाँलाई बोलाउनु पनि अब त्यो मिल्दैन थियो, किनभने अब मलाई भइसकेपछि त उहाँलाई पनि हुने चान्सेस थियो होइन। तर सोशल पनि अब म चाहिँ डिस्टेन्सिङ कायम गर्नु पर्थ्यो होइन, रिस्क थियो। हजुर हजुर त्यो थियो। अनि मैले मेरो बाबालाई चाहिँ जस मलाई त्यो रात चाहिँ मलाई भइरहेको थियो, मलाई जस एक किसिमको केले मलाई चाहिँ बाँधिदिएको जस्तै, मलाई माथिदेखि मेरो खुट्टासम्म टेपले बाँधिदिएको जस्तै मैले फिल गरिरहेको थिएँ। अनि त्यो एउटा यत्रो टाउको भएको मान्छेले चाहिँ मलाई त्यो खुन यसरी उसको खुन काटेर चाहिँ मेरो मुखमा चाहिँ लगाइदिन आँट्दाखेरि चाहिँ अनि त्यस्तोहरू भइरहेको थियो। अनि त्यस्तो हुँदाखेरि चाहिँ मैले चाहिँ त्यही हाम्रो चर्चको एल्डर अङ्कल र मेरो बाबालाई सम्झिरहेको थियो। दुईजनाले मलाई आएर प्रार्थना, दुईजना मध्येमा एकजनाले आएर मलाई प्रार्थना गरिदिनु हो भने चाहिँ म चङ्गाइ हुन्छु भन्ने खालको त्यो विश्वास चाहिँ मलाई भइरहेको त जे होस्। अनि मलाई धेरै गाह्रो भएपछि चाहिँ मैले मेरो बाबालाई चाहिँ मैले एक्ज्याक्टली बिर्सेको छु। यहाँ चाहिँ त्यो मैले टेक्स्ट गरेँ या मैले फोन गरेँ, किनभने म एकदम पीडामा थिएँ त्यतिखेर। राति मैले थियो, बाबालाई चाहिँ हजुर राति थियो, रातको समय, हजुर धेरै रातको समय थियो। मलाई टाइमहरू त थाहा भएन, किनभने मलाई एकदम पीडामा थियो त्यतिखेर। अनि मैले बाबालाई भनेपछि बाबाले चाहिँ सायद मैले फोन गरेँ या के गरेँ त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन। अनि बाबाले चाहिँ भन्नुभयो, त बस्दै गर, त घोडा टेकेर त प्रार्थना गर्दै गर, परमेश्वरमा पश्चाताप गर्दै गर, म आएर तेरो निम्ति प्रार्थना गर्छु भनेर भन्नुभयो। त्यतिखेर चाहिँ मेरो बाबालाई चाहिँ यही प्रकाश भएको थियो रहेछ कि कप्तानको विश्वास भने मत्ती 8:8 पद चाहिँ उहाँलाई त्यो प्रकाश भएको थियो रहेछ। र त्यो कन्फिडेन्ट र त्यो विश्वास परमेश्वरले दिनुभएको कारणले गर्दाखेरि चाहिँ बाबा चाहिँ मेरो रुममा आएर प्रार्थना गरिदिनु भएको थियो मेरो निम्ति। अनि जब बाबाले मलाई प्रार्थना गरिदिनु भयो त्यस पछाडि चाहिँ मलाई जति त्यो पीडाहरू भइरहेको थियो, मलाई छटपटीहरू भइरहेको थियो, मलाई सास फेर्न गाह्रो भइरहेको थियो, त्यो चाहिँ मैले बिस्तारै अलिक मलाई सास फेर्न अलिक सहज भएको जस्तो मैले चाहिँ महसुसहरू गरिरहेको थिएँ त्यति बेला। अनि त्यो दिनदेखि चाहिँ मैले राम्ररी सुत्नु सकेँ। अनि खानाहरू पनि अलिकति मैले मजाले खान सकेँ। तर पनि खानाहरू खाँदा पनि भमिटिङहरू, डायरियाहरू भइरहेको थियो। तर पनि पहिलाको भन्दा म धेरै बेटर फिल गरेको चाहिँ मैले महसुस गरिरहेको थिएँ त्यो बेलातिर। अनि स्वाब परीक्षण चाहिँ कहिले भयो? यसको केही दिन पछाडि? हजुर बाबाले प्रार्थना गरिदिनु भएको कति मलाई त्यो डेटहरू चाहिँ केही पनि थाहा छैन, किनभने म त्यतिखेर पीडामा थिएँ होइन। प्रार्थना गरिदिनु भयो। अनि त्यो पछाडि त्यो स्वाबको जब मलाई मेरो लागि टेस्टको लागि आउनुभयो, अनि आइसकेपछि चाहिँ मैले परमेश्वरसँग चाहिँ मैले अघि पनि मैले तपाईँलाई भने होइन, त्यसको पछिल्लो दिन नै स्वाब टेस्टको लागि आउनु भयो कि अथवा केही दिन ग्याप गरेर फेरि आउनु भयो उहाँ चाहिँ स्वाब परीक्षणको लागि? त्यो मैले बिर्सेँ कतिखेर गर्थ्यो, त्योभन्दा अगाडिको दिन आउनु भएको थियो सायद। त्यसै अघिल्लो दिन नै स्वाब परीक्षण भएर तपाईँमा कोरोना भाइरसको संक्रमण पोजिटिभ भइसकेको पुष्टि भइसकेको थियो? त्यसो भए थिएन, पुष्टि चाहिँ भएको थिएन, किनभने 2 दिन पछाडि चाहिँ मेरो रिजल्ट आएको थियो। अनि रिजल्टमा चाहिँ पोजिटिभ भनेर आएको थियो। अनि त्यतिखेर चाहिँ मैले केही पनि जब मैले त्यो मेरो टेक्स्टमा देखेँ कि मलाई चाहिँ पोजिटिभ भएको छ भनेर, मलाई त्यस्तो केही पनि मैले रियाक्सनै दिन सकिनँ होइन। सायद मैले परमेश्वरमा प्रार्थना गरेको कारणले होला होइन। परमेश्वरलाई मैले शक्ति मागेको थिएँ नि त, जस्तो रिजल्ट आए पनि प्रभु मलाई चाहिँ शक्ति दिनुहोस् तपाईँले भनेर मैले चाहिँ परमेश्वरसँग त्यही प्रार्थना गरेँ। त्यही प्रार्थना मैले चाहिँ गरेको कारणले गर्दा सायद मलाई यस्तो डरहरूको त्यति साह्रो मलाई डरहरू चाहिँ लागेन त्यतिखेर भनौँ न। मैले परमेश्वरमा विश्वास गरेको थिएँ त्यो बेलामा। जुन रात तपाईँलाई धेरै गाह्रो भयो त्यसको कति दिन पछाडि, त्योभन्दा पहिला तपाईँको स्वाब परीक्षण भइसकेको थियो होइन? 2 दिन पछाडि रिजल्ट आउँछ। जुन रात तपाईँलाई गाह्रो भयो नि त्यसको कति दिन पछाडि रिजल्ट आयो? त्यसको 2 दिन पछाडि हो दाइ। 2 दिन पछाडि? हजुर। भनेको 2 दिन अगाडि नै तपाईँलाई त्यो रातमा साह्रै गाह्रो भयो? हजुर, एकदम गाह्रो भइरहेको थियो। त्यतिखेर गाह्रो भएको अवस्थामा चाहिँ कोभिड-19 को संक्रमण हो भन्ने कुरा चाहिँ तपाईँलाई थाहा भइसकेको थिएन भनौँ न, प्रमाणित भइसकेको थिएन होइन? हजुर, थाहा थिएन दाइ। हजुर, म तपाईँलाई यो पनि भन्न चाहन्छु होइन, यो क्षणमा चाहिँ परमेश्वरले चाहिँ यस्तो अचम्मको काम गर्नुभएछ मेरो जीवनमा है। किनभने हजुर म के भन्न चाहन्छु भने त्यो बेलामा चाहिँ अब मलाई अलरेडी त्यो भइसकेको थियो रहेछ, जुन चाहिँ मैले चाहिँ थाहा गर्न सकेको थिइनँ। किनभने मैले सोचिरहेको थिएँ त्यो नर्मल फ्लू हो भनेर होइन। इभन मेरो हस्बेन्डले पनि तिमीलाई केही पनि भएको होइन, नर्मल फ्लू हो भनेर भनिराख्नु भएको थियो। अनि मैले चाहिँ हो त्यही हो भनेर मैले त सोचिरहेको थिइनँ नि। अब म काम जानुभन्दा अगाडि पनि प्रार्थना गरेर गएको थिएँ होइन। तर पनि म
अब परमेश्वरसँग चाहिँ प्रार्थना गर्छ, प्रभु अब के गर्ने, मैले काम छोड्ने कि के गर्ने, किनभने मेरो सानो 3जना बाबुहरू हुनुहुन्छ, छ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मम्मीले पनि जे होस् मेरो निम्ति चाहिँ प्रार्थना गरिराख्नु भएको रहेछ, फास्टिङ सहित प्रार्थना गरिराख्नु भएको थियो रहेछ। अनि नानीहरूलाई के गर्ने भनेर उहाँलाई पनि एकदम होइन पिर परिरहेको थियो रहेछ। अनि परमेश्वरले चाहिँ उहाँलाई यो भिजन दिनुभएको थियो रहेछ कि नानीलाई ल्याउनु चाहिँ सेफ छ भनेर होइन। जबकि त्यो दिन अलरेडी 6 डेज भइसक्यो, त बाबुहरू चाहिँ मसँग चाहिँ एक्सपोज भइसकेको होइन। अनि तपाईँहरूलाई थाहा छ होला कि यो चाहिँ कति छिटो फैलिन्छ यो भाइरस चाहिँ होइन। तर पनि परमेश्वरले चाहिँ कति धेरै कृपा गर्नुभयो मेरो जीवनमा, किनभने अहिले मेरो बाबुहरूलाई भएको भए, मेरो मम्मीले लानु भएको भए, मेरो फ्यामिली होल फ्यामिलीलाई त्यो चाहिँ हुन्थ्यो होइन, त्यसले चाहिँ सङ्क्रमण गर्न सक्थ्यो। तर पनि त्यो चाहिँ भएन। परमेश्वरले जस मेरो बाबुहरूलाई चाहिँ केही पनि हुनु दिनु भएन। र परमेश्वरको योजना चाहिँ कति ठुलो रहेछ भने म अहिले मैले सोचिरहेको छु होइन। इभन मेरो हस्बेन्डले पनि मलाई चाहिँ अब उहाँले आफै आएर खानाहरू दिएर मलाई होइन कोठामै आएर मलाई प्रार्थना गरिदिनुहुन्थ्यो। मलाई गाह्रो भएको बेलामा मलाई जस एकदम साह्रो हुन्थ्यो, मलाई स्पेसली मलाई राति चाहिँ एकदम गाह्रो हुन्थ्यो, मलाई सफोकेट भएको जस्तै हुने। अनि त्यस पछाडि इभन त्यो हुन्छ नि कस्तो एक किसिमको केले मलाई खिचेको जस्तै, बाँधेको जस्तै त्यो फिल हुने। एकछिन सुत्ने बित्तिकै उठेर फेरि मलाई चाहिँ अब सास फेर्न नसकिने हुने। अनि मेरो हस्बेन्ड चाहिँ आएर मलाई प्रार्थना गरिदिनुहुन्थ्यो होइन। अनि मैले अरूहरूको गवाईहरू पनि हेरिरहेको थिएँ होइन। त्यहाँनिर चाहिँ भन्नुभएको थियो उहाँहरूले चाहिँ कि मेरो फ्यामिलीले चाहिँ खानाहरू बाहिर राखिदिनुहुन्थ्यो, अनि म चाहिँ गएर खान्थेँ भनेर भन्नुहुन्थ्यो होइन, लिएर आएर खान्थेँ भन्नुहुन्थ्यो। अनि म सोच्थेँ कसरी उहाँहरूले सक्नुभयो, त्यति साह्रो उहाँहरूलाई एनर्जी कसरी आएछ। म भएको भए त म सक्दिनँ थियो त, किनभने मेरोमा त्यो एनर्जी नै थिएन, म यति धेरै विक भइसकेको थिएँ। तर पनि परमेश्वरले चाहिँ मेरो श्रीमानलाई चाहिँ त्यो कन्फिडेन्ट होइन, त्यो विश्वास चाहिँ दिनुभएको कारणले गर्दा उहाँले चाहिँ आफै आएर मलाई चाहिँ छोएर प्रार्थना गरिदिनुहुन्थ्यो। अनि मेरो लागि भनेर मलाई जति चाहिन्छ त्यतिखेर सबै कुराहरू उहाँले चाहिँ ल्याइदिनुहुन्थ्यो। इभन मसाजहरू पनि गरिदिनुहुन्थ्यो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ मेरो लाइफमा चाहिँ एकदम ठुलो मिरेकलै भएको छ भनौँ होइन। अब परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ जस मेरो लाइफमा चाहिँ यति धेरै कुराहरू। सृजनाजी अझै प्रश्न हुन चाहे मैले आम दर्शकहरूलाई अझै प्रश्न हौँ तपाईँको कुरा। तपाईँमा जुन रात तपाईँलाई अति गाह्रो भयो त्यसको 2 दिन पछाडि तपाईँको स्वाब परीक्षण गरिसके पछाडि कोरोना भाइरसको सङ्क्रमण पोजिटिभ देखियो होइन? हजुर हजुर। देखिने बित्तिकै तपाईँ हस्पिटलाइज हुनुभयो कि अथवा केही दिन घरमै बसेर तपाईँले उपचार गर्नुभयो कि अलिक प्रश्न पाइदिनुहोस् न। ए हजुर, त्यो चाहिँ कस्तो भने यहाँ चाहिँ त्यसरी जब पोजिटिभ टेस्टहरू आउँछ भने हस्पिटलमा जाने होइन, तर आइसोलेसनको लागि बस्नु भन्छ होइन। अनि त्यही आइसोलेसनको लागि चाहिँ म बसिरहेको थिएँ घरमै त्यतिखेर चाहिँ। हजुर घरमै बस्नुपर्ने। हजुर घरमै नै सबै कुरा, सबै घरमै नै। अब हस्बेन्डले चाहिँ तातो पानीहरू ल्याइदिनु हुने, खानाहरू दिनुहुने होइन, त्यो सबै कुराहरू उहाँले नै गरिदिनु भएको हो। म जस्ट हस्पिटल चाहिँ एक दिन गएको त्यही 2-3 घन्टामा मलाई पठाइदिइहालेको, डिस्चार्ज गरिदिइहालेको। त्यो मेरो रिपोर्ट्सहरू चाहिँ राम्रो भएको कारणले गर्दाखेरि। तपाईँ होम आइसोलेसनमा कति दिन बस्नुभयो त्यसो भए? अहिले त धेरै भयो दाइ होइन, म नियरली 1 महिना जस्तो भइसक्यो होला बसेको। तर नर्मली मान्छेहरूलाई चाहिँ 14 डेजको दिन्छ आइसोलेसन यहाँ चाहिँ। तर अब पोजिटिभ भएको केसमा चाहिँ हामी अब जस्तो कि मेरो केसमा चाहिँ मैले चाहिँ एक्सटेन्ड गरेर मेरो छुट्टीहरू एक्सटेन्ड गरेर बसिरहेको छु। भनेपछि अहिले पनि तपाईँ घरमै हुनुहुन्छ होइन? हजुर घरमै छु। तपाईँको रिजल्ट त अहिले नेगेटिभ देखाइसक्यो नि त होइन? हजुर देखाएको छैन, किनभने यहाँ चाहिँ कस्तो हुन्छ भने यो एकचोटि गरिसक्यो। म चाहिँ एनएचएस स्टाफ भएको कारणले गर्दाखेरि मात्रै मलाई चाहिँ उनीहरूले प्रायोरिटाइज गराएर उनीहरूले चाहिँ मेरो स्वाब टेस्ट गरिदिएको। र नर्मली यस्तो लक्षणहरू देख्ने बित्तिकै चाहिँ उनीहरूले त्यो टेस्ट गरिदिँदैन होइन। जस्ट गरिदिने भनेको त्यही ब्लड चेक गर्ने, एक्सरे चेक गर्ने, अनि इसिजी लिइदिने, त्यति मात्रै हो उनीहरूले गर्ने। अनि आइसोलेसनमा बस भन्छ, त्यति हो। म चाहिँ जस्ट एनएचएसको स्टाफ भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो भनौँ न त्यो टेस्ट चाहिँ मेरो हाम्रो लागि चाहिँ गरिदिएको हो, त्यति हो। घरमै आएर? हजुर खास चाहिँ हामी आफै जानुपर्ने रहेछ, तर मेरो केसमा चाहिँ आफै आइदिनु भयो जस नर्स। अनि त्यसो भए तपाईँ करिबन 1 महिना होम आइसोलेसनमा बस्नुभयो त्यो कोरोना भाइरसको सङ्क्रमण पोजिटिभ देखा परिसकेपछि? घरमै उपचार भयो? टोटली त्यति भएको। टोटली। त्यसपश्चात चाहिँ भएदेखिको दाइ सङ्क्रमण भएदेखि 1 महिनासम्म तपाईँ आजको दिनसम्म हजुर अहिलेको अन्तर्वार्ता गरिराखेका छौँ आजको दिनसम्म पनि? हजुर हजुर हजुर।
अनि त्यसो भए अहिले तपाईँ चाहिँ अच्छा त्योभन्दा पहिला अझ पछाडि जान मन लाग्यो। तपाईँलाई त्यो सङ्क्रमण भइसके पछाडि अब तपाईँको दुईटा सानो छोराहरू, एउटा चाहिँ ठुलो छोरा होइन। म पनि तपाईँको घरमा पुगेको छु बेलायतमा। अनि सानो दुईटा छोराहरू, ट्विन्स छोराहरू, अनि ठुलो बाबु करिबन 4-5 वर्ष होइन। उहाँहरूलाई आइसोलेसनमा बस्दाखेरि कसरी तपाईँले त्यो भनौँ न तपाईँले त्यो मेन्टेन गर्नुभयो सोसियल डिस्टेन्सिङ? हजुर दाइ, म तपाईँलाई यहाँ चाहिँ यही भन्न चाहन्छु कि होइन, मैले तपाईँलाई भने नि अघि पनि, जस्ट मलाई चाहिँ मैले र मेरो श्रीमानले चाहिँ विश्वासै गरेको थिएनौँ कि हामीलाई चाहिँ त्यो भइसकेको छ, मलाई चाहिँ त्यो भइसकेको छैन। हामीले जस्ट एउटा नर्मल फ्लू, किन नर्मल फ्लूमा पनि यही हुन्छ नि त, अलिकति ज्वरोहरू आइदिने, ज्यानहरू दुख्दिने, अनि हामीले पनि त्यही सोचेको थियौँ। र म त नानीहरूसँग यत्तिकै भनौँ न, उनीहरू मेरो छेउमा आउँथ्यो, बस्दिन्थ्यो, मैले सोच्दा नि सोचिनँ। हजुर, त्यस्तो केही पनि गरेको थिइनँ। जस्ट मैले चाहिँ सोचेकै थिइनँ हामीले, जस्ट हाम्रोमा चाहिँ मलाई चाहिँ स्पेसली मलाई चाहिँ त्यो कोभिडले चाहिँ अलरेडी मलाई हजुर त्यो इन्फेक्टेड भइसकेको थियो भनेर सोचेकै थिइनँ। तब तपाईँको स्वाब परीक्षण गरिसके पछाडि हजुर, जब त्यो कोभिड-19 को पुष्टि भइसकेपछि हजुर, बालबच्चाहरू अथवा भनौँ न परिवारका सदस्यहरू तपाईँबाट त टाढा त अवश्य पनि हुनुभयो। तपाईँ होम आइसोलेसनमा बस्नुभयो, त्यो अवधि त तपाईँले भनौँ न सोसियल डिस्टेन्सिङ भनौँ न आइसोलेसनमा बस्दाखेरि त सबै त्यो पालना त गर्नुभयो नि त। तपाईँको नजिक त कोही पनि आएन नि त होइन? हजुर, हजुर, मेरो श्रीमान मात्रै आउनु भएको थियो नजिक आएर जस्ट म। हजुर, तपाईँको नजिक आएर खानेकुराहरू दिने, अघियाँले भन्नुभयो मसाज पनि गर्ने उहाँले गर्नुभयो। हजुर, तैपनि हजुर दाइ, उहाँमा त्यो केही पनि देखा परेन, सरेन? हजुर, केही पनि भएन, परमेश्वरको कृपाले गरेर केही पनि भएन दाइ। उहाँलाई थाहा थियो तैपनि उहाँले रिस्क लिनुभयो होइन? आफ्नो श्रीमतीलाई गर्नुपर्ने प्रेम माया जुन सद्भाव त्यस्तो अवस्थामा जुन श्रीमानले गर्नुपर्ने कर्तव्य थियो त्यो पनि उहाँले पुरा गर्नुभयो वास्तविक। हजुर, एकदमै दाइ, एकदमै दाइ। त्यसको निम्ति म उसलाई पनि धन्यवाद दिन चाहन्छु होइन। फर्स्ट अफ अल त म परमेश्वरलाई नै धन्यवाद दिन्छु, किनभने उहाँले त्यो कन्फिडेन्ट होइन, उहाँले त्यो विश्वास दिनु भएर मात्रै ऊ चाहिँ मेरो नजिक आउन सकेको हो नि त। अनि मलाई चाहिँ त्यसरी उसले चाहिँ मलाई मजाले टेक केयर गर्न सकेको थियो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म जस सुरुमा चाहिँ परमेश्वरलाई नै धन्यवाद दिन्छु, र म मेरो श्रीमानलाई पनि धन्यवाद दिन चाहन्छु। अनि इभन मेरो फ्यामिली मेम्बर्स, किनभने सबैजनाले चाहिँ आफ्नो आफ्नो रोल यहाँ चाहिँ खेलिराख्नु भएको छ। तर सबैजनालाई चाहिँ परमेश्वरको कृपाले, परमेश्वरको त्यो कन्फिडेन्ट, त्यो आत्मबल, त्यो विश्वास दिनुभएको कारणले चाहिँ सबैजनाले आफ्नो आफ्नो रोलहरू चाहिँ गरिराख्नु भएको थियो। त्यसको सर्वप्रथम चाहिँ म परमेश्वरलाई नै धन्यवाद दिन चाहन्छु। अनि त्यस पछाडि आफ्नो फ्यामिलीहरू अनि जो जतिले चाहिँ मेरो निम्ति प्रार्थना गर्नुभएको थियो उहाँहरूलाई चाहिँ म चाहिँ धन्यवाद दिन चाहन्छु दाइ। अलिकति पछाडि जाउँ फेरि, अब कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। हजुर, अस्पतालमा तपाईँमा सङ्क्रमण देखिएको कति दिन पछाडि तपाईँ अस्पतालमा 2-3 घण्टा भर्ना भए भन्दै हुनुहुन्थ्यो नि, कति दिन पछाडि तपाईँ अस्पताल जानु? त्यो चाहिँ दाइ मलाई जहाँसँग लाग्छ, जस्तै कि मैले तपाईँलाई अघि पनि भनिसकेँ, मलाई एक्ज्याक्टली सबै कुराहरू चाहिँ थाहा छैन, किन म त्यति धेरै म पेनमा थिएँ होइन, त्यति धेरै मलाई चाहिँ गाह्रो भइरहेको थियो भनौँ न। त्यो कारणले गर्दा मलाई एक्ज्याक्ट डेटहरू चाहिँ मलाई थाहा भएन दाइ होइन। तर जस मलाई जहाँसँग लाग्छ त्यो चाहिँ 9देखि 10 दिनतिरको कुरा हो है। 9देखि 10 दिनदेखिको कुरा हो दाइ। त्यस पछाडि चाहिँ म गएको थिएँ हस्पिटल। तपाईँलाई 3 घण्टा मात्रै अस्पतालमा 3 घण्टा मात्रै राख्नुको कारण के रहेछ? तपाईँलाई लामो समय दिनभरि अथवा केही दिन, हामीले सामान्यतया सुन्दाखेरि लामो समय अस्पतालमा बस्नुपर्ने होइन, उपचार गर्नुपर्ने भनेर हामी सञ्चार माध्यममा सुनिराखेका छौँ। 3 घण्टा मात्रै राखेर किन राख्यो तपाईँलाई? त्यसको कारण चाहिँ के हो? हजुर, हजुर, त्यसमा चाहिँ मैले थाहा पाए अनुसार चाहिँ के भएको भने, किनभने यो अहिले यो भाइरस चाहिँ होइन थुप्रोलाई फैलिसकेको छ नि त होइन। अनि उनीहरूलाई चाहिँ बेड चाहिन्छ। अनि त बेड चाहिँ उनीहरूले चाहिँ अब आफ्नो कन्डिसन कस्तो छ, जो मान्छेको वर्स छ उनीहरूलाई चाहिँ एडमिट गराउन चाहन्छ। अनि जो मान्छेले चाहिँ रिकभर भएको जस्तै हुन्छ उनीहरूको रिजल्टहरू चाहिँ राम्रो आइरहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ मेरो रिजल्टहरू सबै राम्रै आएको थियो। जस्ट ब्लडहरू, त्यो के भन्छ इसिजीहरू, अनि सबै कुराहरू चाहिँ मेरो चाहिँ जति पनि मैले हुनुपर्ने त्यो सबै कुराहरू चाहिँ राम्रो भएको कारणले गर्दा चाहिँ मलाई चाहिँ त्यो अर्को पेसेन्टलाई चाहिँ अर्को मभन्दा पनि क्रिटिकल पेसेन्टलाई राख्नुको लागि चाहिँ मलाई चाहिँ त्यसरी चाहिँ घर पठाएको जस्तो लाग्छ दाइ। अहिले तपाईँ चाहिँ अहिले पनि होम आइसोलेसनमा हुनुहुन्छ? हजुर दाइ, होम आइसोलेसनमा। हजुर, अहिले चाहिँ किन भन्दाखेरि मलाई स्टिल अलिअलि ब्रिदिङमा चाहिँ प्रब्लम छ। तर मलाई जति पनि मेरो पहिलाको जति वर्स थियो, म जस्तै कि एउटा कोठादेखि अर्को कोठा जाँदा पनि म सक्दिनँ थिएँ, मलाई सास फेर्नु गाह्रो हुन्थ्यो। मान्छेसँग 2 शब्द बोल्दा पनि म त्यो मेरो मान्छेलाई दम कस्तो हुन्छ त्यस्तै हुन्थ्यो। तर मलाई अहिले त्यो सबै कुराबाट परमेश्वरले छुटकारा दिइसक्नु भएको छ। जस्ट मलाई मेरो सास इनहेल गर्दाखेरि चाहिँ मलाई त्यो कारणले गर्दाखेरि चाहिँ मेरो छातीमा चाहिँ अलिकति दुखाइ हुन्छ।
अनि खोकीहरू कहिले कहिले लाग्छ। त्यो चाहिँ मैले बुझेअनुसार चाहिँ मेरो एकजना साथीले चाहिँ डक्टरलाई सोधेको अरे, उसले चाहिँ भनेको थियो अनि जो पनि त्यो कोभिडमा कोभिड पोजिटिभ हुन्छ उहाँहरूलाई चाहिँ त्यो खोकीहरू चाहिँ केही समयसम्म चाहिँ आउँछ अरे, अनि त्यो चाहिँ विच इज नर्मल भनेर भनेको छ। अनि त्यही भएर मेरो चाहिँ सबै अरू जति पनि सिम्टम्स जस्तै कि डायरिया लाग्ने, भमिटिङ हुने, टेम्परेचर हुने, त्यो सबै गइसकेको छ। जस्ट यति मात्रै हो हजुर, यो मेरो छातीमा चाहिँ दुख्छ, किनभने अलरेडी त्यो त अब इन्फेक्टेड भएको थियो नि त मेरो पहिला, त त्यो हिल हुनुलाई त अलिकति टाइम लाग्छ नि त, त्यसमा चाहिँ अलिकति दुखेको होला जस्तो। तपाईँको उपचार त खटिएका डाक्टरहरूले विशेष गरी स्वास्थ्य कर्मीले तपाईँलाई के सल्लाह दिइराखेका छन् अहिले के गर्नुपर्छ अरे घरमा होम आइसोलेसनमा बसिरहँदाखेरि? अहिले जुन कन्डिसनमा तपाईँ हुनुहुन्छ अहिले त निको भइसक्नु भएको छ नि त तपाईँ, हैन? हजुर म चङ्गै भइसकेको छु अहिले। हजुर परमेश्वरलाई धन्यवाद भएको छ। हजुर उनीहरूले त्यस्तो त केही पनि भन्दैन, किनभने हामी सबैलाई नै थाहा भएको कुरा हो नि त, अब कसरी चाहिँ अब डिस्टेन्स ग्याप राख्ने, कसरी त मेन्टेन गर्ने, डिस्टेन्स मेन्टेन गर्ने, अनि के कुराहरू खाँदा राम्रो हुन्छ भने त्यो त सबैलाई नै अब अहिलेसम्म त सबै नै अब संसारलाई नै थाहा भइसकेको कुराहरू हो। त्यही भएर उनीहरूले हामीलाई यो गर्दा भन्दैन, जस्ट यति मात्रै भन्छ प्यारासिटामोल चाहिँ कन्टिन्यू खाऊ, त्यति मात्रै भनेको उनीहरूले। अरू केही पनि भन्दैन उनीहरूले, जस्ट आफूले नै त्यो सबै कुराहरू देखिरहेको कुराहरू चाहिँ जस्तै कि के अरे मास्कहरू लाउने, ग्लोभ्सहरू लाउने भन्छ होइन, त्यो हो, अरू त केही पनि भन्दैन उनीहरूले। त्यसबाहेक त घरेलु विधि पनि अपनाउनु भयो? केही समय अगाडि तपाईँले एउटा भिडियो पोस्ट गर्नुभएको थियो, त्यो होइन के खानुभयो तपाईँले, के सेवन गर्नुभयो बताइदिनुहोस् न। हजुर दाइ, त्यो चाहिँ त्यही तातो पानीमा चाहिँ लेमन, हनी अनि जिन्जर अनि फ्रेस अदुवा के अरे फ्रेस के भन्छ त्यसलाई, टर्मरिक नेपालीमा के भन्छ मैले बिर्सेँ, अदुवा नि हो कि हर्दी। हजुर हौ त्यो चाहिँ मलाई चाहिँ मेरो हस्बेन्डले चाहिँ मलाई दिनमा चाहिँ 5 देखि 6 बोतलसँग दिनुहुन्थ्यो होइन। अनि त्यस पछाडि बाफ जस दिनमा 3 देखि 4 चोटिसम्म लिन्थेँ, अनि 1 कप त्यो वार्म मिल्क मनतातो दुध चाहिँ, अनि हर्दी लाएर, हौ त्यो 3 वटा चाहिँ मैले लिन्थेँ दाइ। तपाईँलाई स्वास्थ्य कर्मीले दिएको सल्लाह अनुसार गर्नुभयो कि तपाईँले आफै अथवा नेपाली विधि अपनाउनु भयो, तपाईँले घरमै घरेलु विधि अपनाउनु भयो? जस्ट मैले यो सेवन गर्न तपाईँलाई कसले सल्लाह दियो? यो त मेरो बाबाले दिनुभएको, किनभने सबैजनाले अब यही कुराहरू चाहिँ अब भिडियोमा चाहिँ के अरे जति पनि त्यो सोसल मिडियाहरू हुन्छ त्यहाँ चाहिँ देखाइरहेको थियो यस्तो यस्तो खानु, यस्तो गर्नु भनेर। अनि हामी एउटा नेपाली ब्याकग्राउन्डबाट गएको कारणले गर्दाखेरि चाहिँ हामीलाई केही रोगहरू लाग्यो भने हामी यो हर्दीहरू अनि यो लेमनहरू अनि यो हनीहरू त हामी जहिले पनि लिइराख्छ नि त होइन। अनि फेरि त्यसको सिम्टम्सहरू चाहिँ त्यस्तै हुन्छ नि त, खोकी लाग्नेहरू, अनि त्यस्तै कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ राम्रो गर्छ भन्ने त्यो हामीलाई पहिलादेखि थाहा भएको कुरा पनि, प्लस त्यो चाहिँ सोसल मिडियामा चाहिँ सबैलाई यस्तो यस्तो गर्नु त्यस्तो गर्नु भन्ने कारणले गर्दाखेरि चाहिँ बाबाहरूले अनि चर्चका अङ्कलहरूले चाहिँ मलाई चाहिँ यस्तो गर त्यस्तो गर भनेर सल्लाह दिनुहुन्थ्यो। सृजना राईजी, तपाईँले वास्तवमा मृत्युलाई जित्नु भएको छ। हामीलाई थाहा छ संसारभरमा 2 लाखभन्दा बढी मानिसको मृत्यु यो कोभिड-19 का कारणले भएको छ। अहिलेसम्म 210 भन्दा बढी राष्ट्रमा यो फैलिएको छ। तपाईँले वास्तवमा मृत्युलाई जित्नु भयो। हामीलाई थाहा छ जीवन र मृत्युको साँचो परमेश्वरसँग छ हैन। यसकारण चाहिँ अन्तमा तपाईँको मुखारबिन्दबाट मैले सुन्न चाहे अथवा आम दर्शकलाई यो बताइदिनुहोस् कि तपाईँ अहिले यो अवस्थामा आउनु अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि एक कोठादेखि अर्को कोठासम्म जान सक्ने अवस्था थिएन, बोल्न सक्ने सामर्थ्य तपाईँमा थिएन। अघि तपाईँले आफूलाई सम्हाल्न नसकेर आफ्ना त्यो विगतको पीडालाई सम्झेर तपाईँले व्यक्त गर्दै हुनुहुन्थ्यो। यसको श्रेय चाहिँ तपाईँलाई कसलाई दिन चाहनुहुन्छ? हाम्रो परमेश्वरलाई नै म दिन चाहन्छु, किनभने आज उहाँले मेरो लाइफमा चाहिँ त्यो कृपा नगरिदिनु भएको भए सायद म आज तपाईँसँग यसरी बसेर म इन्टरभ्यू दिनु पनि मैले दिनु सकिरहेको हुन्थेन होला होइन। अब मेरो लाइफ के हुन्थ्यो थाहा हुन्थेन, तर परमेश्वरले मलाई फेरि पनि त्यो चान्स दिनुभएको छ ताकि म चाहिँ मेरो जति पनि मेरो ब्याकमा अब मैले हेर्नुपर्ने भने म जस्तो खालको मान्छे थिएँ होइन, जुन कुराहरूमा ममा चाहिँ कमीहरू थियो त्यो चाहिँ परमेश्वरले चाहिँ तैँले चाहिँ अब चाहिँ त परिवर्तन हुनुपर्छ होइन, त पहिलाको जस्तै हुनु हुँदैन, अब चाहिँ तेरो जति पनि नराम्रो बानी नराम्रो स्वभावहरू चाहिँ तैँले छोड्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले चाहिँ त्यो कुराहरू महसुस गरेँ र परमेश्वरले मलाई त्यो चान्स दिनुभएको कुरा नै मैले चाहिँ अहिलेसम्म चाहिँ त्यही मैले चाहिँ फिल गरिरहेको छु दाइ होइन। अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्, किनभने हजुरले भन्दै हुनुहुन्थ्यो होइन संसारमा कतिजना मानिसहरूले आफ्नो ज्यान गुमाइराख्नु भएको छ होइन, तर पनि हाम्रो परमेश्वर चाहिँ कति महान, उहाँले मलाई त्यो चान्स दिनुभयो। आज कतिजना व्यक्तिहरूले चाहिँ यो दिन देख्नु पाएको छैन, तर म परमेश्वरलाई धन्यवाद दिन्छु मैले यो दिन देख्नु पाएँ र मैले मेरो परिवारहरूसँग फेरि पनि नयाँ जीवन पाएर फेरि पनि उहाँहरूसँग चाहिँ मेरो लाइफलाई फेरि न्यू स्टार्ट मैले गर्ने त्यो चान्स मैले पाएको छु दाइ। अनि अहिले पनि तपाईँ परिवारका सदस्यहरूबाट सोशल डिस्टेन्सिङ कायम गरिराख्नु भएको छ होइन? अहिले त दाइ म मेरो
हस्बेन्ड र म मात्रै छु होइन। मेरो छोराहरू त उसको बोजूहरूसँग छ अहिलेको लागि चाहिँ। अनि मैले तपाईँलाई भनिसकेँ, मेरो श्रीमानले चाहिँ कहिले पनि तिमीलाई चाहिँ यस्तो भएको छ, म चाहिँ तिम्रो नजिक टाढो जान्छु, म तिम्रो नजिक आउनु हुँदैन भनेर उसले मलाई कहिले पनि त्यसो गर्नु भएन होइन। कति महान तपाईँको हजुर श्रीमान हो नि त। तपाईँको श्रीमानको नामै पनि महान हो है। व्यक्तिगत तौरले हजुर मैले दाइ। चिन्छु कति महान श्रीमान हजुर हुनुहुन्छ तपाईँको। अनि अन्तमा तपाईँको सल्लाह सुझाव के छ, जसले भनौँ यो कोभिड-19 को सङ्क्रमणबाट जोगिनको निम्ति के गर्नुपर्छ, अथवा जसलाई चाहिँ यो सङ्क्रमण भइसकेको छ, पुष्टि भइसकेको छ, ती व्यक्तिले चाहिँ अब आफ्नो भनौँ न यसलाई कोभिड-19 लाई जित्नको निम्ति, यो भाइरसमाथि जित हासिल गर्नको निम्ति के गर्नुपर्छ? तपाईँको सुझाव सल्लाह केही बताइदिनुहोस् न। सर्वप्रथम त दाइ म यही भन्न चाहन्छु कि हामी मानिसहरूले चाहिँ कतिपय कुराहरू चाहिँ हामीले होइन जानेर नजानेर भुल गल्तीहरू गरेको हुन्छौँ। अनि यहाँ चाहिँ अहिले के भइरहेको छ भने बाइबलले जे जस्तो भनिरहेको छ त्यो कुराहरू सबै पुग्दै आइरहेको छ नि त होइन। यो पनि एउटा परमेश्वरको वचनमा भनेको छ नि त, यस्तो रोगहरू चाहिँ आउनेछ भनेर भनेको छ होइन। त्यो कारणले गर्दा म चाहिँ के भन्न चाहन्छु भने मेन त परमेश्वरलाई प्रार्थना गर्ने हो होइन। परमेश्वर बिना त केही पनि हुन सक्दैन। अनि त्यस पछाडि चाहिँ मैले अघि जुन चिजहरू मैले खाएँ भनेको थिएँ त्यो चिजहरूले पनि जस तपाईँहरूले सेवन गर्नुभयो भने चाहिँ तपाईँको इम्युन सिस्टमलाई चाहिँ त्यसले बुस्ट गर्छ होइन। जसरी अघि मैले भने यति म खान्थेँ भनेर भन्थेँ, त्यसरी गर्नुभयो भने चाहिँ तपाईँको इम्युन सिस्टम चाहिँ त्यसले चाहिँ बुस्टअप गर्छ। सर्वप्रथम चाहिँ म यही भन्छु कि तपाईँहरूले चाहिँ प्रार्थना गर्नुपर्छ, किनभने प्रार्थनामा विजय छ। परमेश्वर हाम्रो साँचो परमेश्वर हुनुहुन्छ होइन। उहाँले हामीलाई कहिले पनि हामीलाई चाहिँ छोड्नु चाहनुहुन्न परमेश्वरले। त्यही भएर सुरुमा त हामीले प्रार्थनै गर्ने हो, त्यस पछाडि चाहिँ हामीले यो विधिहरू हामीले अपनाउन सकिन्छ। तपाईँलाई एउटा अर्को प्रश्न, वास्तवमा यो कोरोना भाइरसको सङ्क्रमण तपाईँमा कसरी भयो, केही यहाँले आकलन गर्नुभयो भने यहाँले कसरी भयो होला भन्ने केही थाहा गर्नुभयो तपाईँले? यसको चाहिँ हामीलाई थाहा हुँदैन कसरी हामीलाई चाहिँ त्यो इन्फेक्टेड हामी भयौँ भनेर केही पनि थाहा हुँदैन। किनभने अब मानिसहरूले अब हामीले जति पनि ह्यान्ड सेनिटाइजर गरे पनि कसरी भयो हामीमा भन्ने त थाहा हुँदैन। तर जब हामीलाई चाहिँ त्यसको सिम्टम्सहरूले चाहिँ हामीलाई चाहिँ हाम्रो उयोमा चाहिँ आइरहेको हुन्छ, त्यस पछाडि चाहिँ हामीले थाहा गर्ने हो कि जस मलाई पनि त्यसले चाहिँ त्यो रोग चाहिँ लागिरहेको छ भन्ने त्यसरी चाहिँ थाहा हुने हो। नत्र भने चाहिँ कहाँबाट कसरी मलाई ट्रान्सफर भयो त्यो चाहिँ थाहा हुँदैन। त्यसपछि तपाईँको परिवारमा अहिलेसम्म कुनै पनि परिवारका सदस्यहरूमा यो खालको सङ्क्रमण छैन होइन? नहोस् पनि, मैले यहाँलाई प्रश्न गरेको छैन, परिवारमा कोही पनि हुन्न। त्यसो भए तपाईँसँग अफेयरमा कुरा भए अनुसार तपाईँ अस्पतालमा त्यहाँको कुनै भनौँ न हस्पिटलमा काम गर्नुहुन्छ, जब गर्नुहुन्छ, सेवा गर्नुहुन्छ, त्यहाँबाट ती आशंका गर्ने आधार थियो अथवा कोही कोरोना भाइरस सङ्क्रमित इन्फेक्टेड कोही पेसेन्टहरू थिए कि अथवा त्यस्तो केही थियो कि यहाँले केही त्यसबारे विचार गर्नुभएको थियो? हजुर त यो चाहिँ यस्तो हो जस्तै कि जुन बोर्डमा म काम गर्छु होइन, त्यहाँनिर चाहिँ सस्पेक्टेड कोभिड पेसेन्टहरू चाहिँ लिएको हुन्थ्यो। अनि जब चाहिँ त्यो मान्छेलाई चाहिँ पुष्टि हुन्छ कि ऊ चाहिँ पोजिटिभ हो भनेर, त्यस पछाडि चाहिँ उसलाई चाहिँ आइसियुमा लाने गरेको हुन्थ्यो। अनि त्यो क्रममा चाहिँ जस हामीले पनि सस्पेक्टेड जति पनि कोरोना हो कि भनेर उहाँहरूले शङ्का गरेको जति पनि बिरामीहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हामीले जस्ट लुक आफ्टर गर्नुपर्ने चाहिँ हुन्थ्यो। त्यसपछि तपाईँको आशंका कि अस्पतालबाट नै तपाईँमा भनौँ त्यो कोरोना भाइरसको सङ्क्रमण सर्यो होला भन्ने तपाईँको आशंका केही छ? सायद हुनसक्छ दाइ, किनभने हामी स्टाफहरूले चाहिँ अब मैले तपाईँलाई हजुरलाई भने जस्तै होइन, जो पनि कोरोना पेसेन्टहरू आउनुहुन्थ्यो, सस्पेक्टेड कोरोना पेसेन्टहरू आउनुहुन्थ्यो होइन, उहाँहरूलाई चाहिँ हामीले लुक आफ्टर गर्नुपर्ने हुन्थ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ त्योबाट नि हुनसक्छ। तर म त्यही पेसेन्टबाट चाहिँ मलाई चाहिँ ट्रान्सफर भएको अथवा मलाई सरेको भनेर चाहिँ म भन्दिनँ, किनभने हामीलाई थाहा हुँदैन त्यो चाहिँ। सृजनाजी, तपाईँ बेलायतमा हुनुहुन्छ यतिखेर होइन? बेलायतको कुन अस्पतालमा तपाईँले काम गर्दै हुनुहुन्छ त, सेवा गर्दै हुनुहुन्छ, के भन्न मिल्छ? कुन अस्पतालमा? हजुर, म गर्ने मेरो हस्पिटलको नाम चाहिँ नर्थ पार्क हस्पिटल हो। हजुर, यो चाहिँ लन्डनमै पर्छ, साउथ हेरोमा पर्छ भनौँ दाइ चाहिँ यो हस्पिटल चाहिँ। सृजना राईजी, अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म चाहिँ सबैजनालाई के भन्न चाहन्छु भने तपाईँहरूलाई जस यो रोग यो जुन भाइरस छ तपाईँहरूलाई अब त्यसको सिम्टम्सहरू चाहिँ तपाईँहरूमा आएको छ भने चाहिँ तपाईँहरू नडराउनुहोस् होइन। किनभने हामीले चाहिँ
यति बेला चाहिँ हामीले चाहिँ हाम्रो आत्मबलहरूलाई चाहिँ दह्रो बनाउनु पर्ने हुन्छ, किनभने मैले यो रोगसँग मैले मैले परमेश्वरको थ्रुबाट चाहिँ मैले चाहिँ यसलाई चाहिँ मैले जित्न सकेँ भने तपाईँहरूले पनि त्यसरी नै परमेश्वरसँग प्रार्थना गर्नुहोस्। मेन चाहिँ सुरुमा चाहिँ हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। प्रार्थनामा शक्ति छ भनेर हामी सबैलाई थाहा छ। त्यो कारणले गर्दाखेरि हामीले परमेश्वरमा चाहिँ हामीले चाहिँ एकदम हाम्रो चूर्ण हृदयले हामी जब हाम्रो पापहरूलाई चाहिँ हामीले स्वीकार गर्छौँ भने चाहिँ परमेश्वरले चाहिँ त्यो प्रार्थना चाहिँ सुनवाई गर्नुहुन्छ भन्ने म विश्वास गर्छु। र हजुरहरूलाई पनि म यही आग्रह गर्छु कि तपाईँहरूले नडराउनुहोस् किनभने मैले जित्न सकेँ भने तपाईँहरूले पनि जित्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूको इम्युन सिस्टम यतिखेर चाहिँ हामीलाई चाहिँ इम्युन सिस्टम चाहिँ हाम्रो एकदम स्ट्रङ भयो भने चाहिँ त्यो भाइरसबाट चाहिँ हामी चाहिँ बच्न सक्छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ घरेलु रेमेडिजहरू चाहिँ युज गर्न सक्नुहुन्छ, जस्तै कि तातो पानीमा चाहिँ लेमन अनि हनी अनि जिन्जर अनि त्यो फ्रेस टर्मरिक अथवा तपाईँहरूले बेसार पनि हाल्न सक्नुहुन्छ। अनि त्यो चाहिँ तपाईँले दिनमा चाहिँ 4 देखि 5 बोतल खानुभयो भने राम्रो हुनसक्छ। अनि त्यस पछाडि बाफहरू लिने 3 देखि 4 टाइम्ससँग अनि तातो दुधमा चाहिँ बेसार ल्याएर खानुभयो भने त्यसले पनि तपाईँहरूलाई चाहिँ तपाईँहरूको इम्युन सिस्टमलाई चाहिँ बुस्टअप गर्नुको लागि चाहिँ हेल्प गर्छ। मेरो निम्ति जतिजनाले पनि जतिजना प्रभुको जनहरूले मेरो निम्ति चाहिँ फास्टिङ सहित प्रार्थना गरिदिनु भएको थियो उहाँहरू सबैजनालाई म चाहिँ मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूलाई चाहिँ उहाँहरूको अनि फ्यामिलीमा उहाँहरूको मिसनरीमा सबैलाई धेरै धेरै धन्यवाद अनि प्रशस्त मात्रामा चाहिँ परमेश्वरले आशिष दिनुभएको होस् भनेर म भन्न चाहन्छु भाइ। हुन्छ, धेरै धन्यवाद तपाईँले यो समय दिनुभयो। अनि वचनमा भनेको छ विश्वास गर्नेको निम्ति सबै कुरा सम्भव छ अनि तपाईँले त्यो विश्वास लिनुभयो, परमेश्वरले प्रार्थना सुन्नुभयो अनि तपाईँमाथि परमेश्वरको अनुग्रह भयो। तपाईँको परिवारका सदस्यहरूले, तपाईँका चर्चका सदस्यहरूले, चिन्ने जानेहरूले, आफन्तहरू तपाईँको निम्ति प्रार्थना गरिदिनु भयो तपाईँ निको हुनुको निम्ति। यो वास्तवमा अहिले हामीले हेर्ने हो भने संसारको अहिले निकै संसारभरि सन्तास फैलिएको छ। 2 लाखभन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ। यस्तो अवस्थामा तपाईँले मृत्युलाई जितेर नयाँ जीवन पाउनुभयो, कोरोना भाइरसलाई तपाईँले पराजय गर्नुभयो। तपाईँ अहिले सामान्य जीवनमा फर्किनु भएको छ। तपाईँको बाँकी जीवनबाट अब परमेश्वरले आफ्नो महिमा लिनुभएको छ, हाम्रो प्रार्थना शुभकामना छ। अनि धन्यवाद दाइ, समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। जय मसीह। हुन्छ, जय मसीह दाइ। उपहार टकको यो 9औं श्रृङ्खलामा आज हामीले एकजना परमेश्वरकी सेविका जो बेलायतमा हुनुहुन्छ, केही समय अगाडि उहाँ चाहिँ कोरोना भाइरसबाट संक्रमित भएर उहाँ होम आइसोलेसनमा हुनुहुन्थ्यो र अहिले पछिल्लो समय उहाँ चाहिँ निको भइसक्नु भएको छ। उहाँले पूर्ण रूपमा चङ्गाई पाइसक्नु भएको छ। उहाँले भन्दै हुनुहुन्थ्यो परमेश्वरको कृपा ममाथि भयो। आज लाखौँ मानिसहरू बितेर गए यो संक्रमणको कारणले गर्दा, तर परमेश्वरको कृपा ममाथि भएको कारण र उहाँले ममाथि अनुग्रह गर्नुभयो र मैले आज नयाँ जीवन पाएँ। र परमेश्वरमाथि विश्वास गरौँ, भरोसा गरौँ, उहाँमा जीवन र मृत्युको साँचो छ, शक्ति छ भनेर उहाँले यो कुरा स्वीकार गर्दै हुनुहुन्थ्यो। तपाईँलाई यो संवाद कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। हामीलाई थाहा छ विश्वास गर्नेको निम्ति हरेक कुरा परमेश्वरमा सम्भव छ। आज यो विश्वास सृजना राईले लिनुभयो र उहाँले प्रार्थना गर्नुभयो, आफैले पनि उहाँका आफन्तले पनि प्रार्थना गर्नुभयो। यद्यपि स्वास्थ्य कर्मीले पनि उपचार गरे, सँगसँगै उहाँको प्रार्थना, उहाँको विश्वास दिन प्रतिदिन बढ्दै गयो। कोरोना भाइरसको संक्रमणले उहाँलाई शारीरिक रूपमा जति आक्रमण गर्दै रह्यो त्यति उहाँ आत्मिक रूपमा बलि हुँदै जानुभयो, प्रार्थना गर्दै रहनुभयो, परमेश्वरसँग पुकारा गर्नुभयो, उहाँले अरूलाई पनि प्रार्थना गर्न आह्वान गर्नुभयो। फलस्वरूप अहिले उहाँ निको हुनुभएको छ। यो वास्तवमा संसारमा रेयरी हुने केस हो। आज सृजना राईले कोरोना भाइरसलाई जित्नु भएको छ। कोरोना भाइरसको संक्रमणबाट उहाँ जोगिनु भएको छ। उहाँले विजय प्राप्त गर्नुभएको छ। उहाँले भन्दै हुनुहुन्छ उहाँले नयाँ जीवन पाउनु भएको छ। मैले नयाँ जीवन पाएको छु। यसकारण आज हामीले बेलायत स्थित एलोहिम नेपाली चर्चकी सदस्य सृजना राईसँग यो कुराकानी गऱ्यौँ। उहाँ अहिले बेलायतमा हुनुहुन्छ र उहाँको बाँकी जीवनको लागि तपाईँ हामी प्रार्थना गरिदिउँ। परमेश्वरको सिद्ध इच्छा के हो उहाँले त्यो पहिचान गरेर बाँकी जीवनमा अब प्रभुको महिमा गर्न चाहन्छु भनेर उहाँले यो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामी यही शुभकामना दिन चाहन्छौँ उहाँलाई र तपाईँ हामी प्रार्थना गरिदिउँ। यति भन्दै कार्यक्रमबाट कुमार सिंह विष्ट बिदा हुन्छु। हवस् त, जय मसीह।